नमस्ते, म सन्तोष खड्का, चन्द्रागिरी नगरपालिका सामाजिक विकास समिति संयोजक एवं चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष। हामी सबै नेपालीहरुको घर दैलोमा आइसकेको महान चाडहरु वडा दशैं, शुभ दीपावली, नेपाल सम्वत 1941 हृदय बुन्थ्न र छठ पर्वको सम्पूर्ण प्रवासी नगरवासी देश र विदेशमा बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरुमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आइरहेको दशैंले सबैमा सुख शान्ति समृद्धि र उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। साथै यो रमाइलो खुसियाली मौसममा हामीसँग चुनौती पनि सँगसँगै भएको हामी सबैले जानकारी छ, आभास छ। यो विश्वव्यापी महामारीको रूपमा फैलिरहेको COVID-19 को संक्रमण रोकथाम र नियन्त्रणको लागि हामी सबै एकजुट भएर लागिरहेका छौँ र यो जुन चाडपर्वको अवसरमा हामीले चाडपर्व मनाइरहँदाखेरि आफू सुरक्षित रहेर आफूले सम्पूर्ण सुरक्षाका मापदण्डहरू अप्नाएर आफू पनि बचेर आफ्नो परिवारलाई बचाएर हाँसी खुसी आफ्नो परिवारभित्र मात्र बसेर सकेसम्म सबै हाम्रो जुन नेपाल सरकारले दिएको निर्देशनहरू पालना गरेर हामीले खुसी भएर मनाउन सक्यौँ भने बल्ल हामीले यो जुन पर्व चाड भइरहेको छ आइरहेको छ यसमा चाहिँ हामी आफू बाँचेर मनायौँ भने बल्ल राम्रो हुन्छ जस्तो लाग्छ। र विशेष गरी जुन अहिले यो जुन आइरहेको जुन बडा दशैंमा हामी सबैलाई नवदुर्गा भवानीले चाहिँ यो जुन कोभिडसँग लड्ने क्षमता दिउँ र हामी सबैको रक्षा गरौँ भन्न चाहन्छु। धन्यवाद।